नमस्ते म डम्बर दन्ना अनुसूचित जाति कल्याण सङ्घ नाम्ची एज अ ट्रेजरर र आजको जुन प्रेस कन्फरेन्स हामी एउटा सानो प्रेस कन्फरेन्स गर्दैछौँ र यसको विषयमा तपाईको एउटा सानो इन्ट्रोडक्सन दिँदैछु र यहाँ हुनुहुन्छ गोपाल मते सर प्रेसिडेन्ट एजिकेस र मिलन ठेकलज्यू भाइस प्रेसिडेन्ट एजिकेस नाम्ची र जोइन्ट सेक्रेटरी अमृत मोदीज्यू र आजको विषय बारे केही प्रेस कन्फरेन्समा हामी बात गर्दाखेरि तपाईको उहाँ मिलन सरले तपाईहरुलाई जनाउनुहुन्छ। On behalf of all हामी नाम्ची अनुसूचित जाति कल्याण सङ्घ साउथ सिक्किम कम्युनिटी जाति एससी बाट यहाँ आज हामी एक दुई कुरा राख्न गइरहेको छौँ र यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ असवा जो अल सिक्किम शेड्युल कास्ट वेलफेयर एसोसिएसन को माथि गान्तोकमा न्यूली कमिटी एक्जिक्युटिभ बोर्ड गठन गरिएको छ। अब माथि माथि भेला भएर माथि माथि 10-12 जना मान्छेहरू बसेर आफ्नो आफ्नो क्यान्डिडेटलाई अगाडि ल्याएर चयन गरेर चाहिँ उहाँहरूले चाहिँ के गर्न चाहेका हुन् र त्यसमा चाहिँ हामी विरोध जनाउन चाहन्छौँ। किन विरोध जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि अब एभ्री इन्डिभिजुअल हेभ देयर राइट्स टु भोट एन्ड देयर एक्सप्रेस देयर ओपिनियन। आफ्नो आफ्नो विचार त राख्नु पायो नि त मानिसले। जब हामी आफ्नो संस्थासँग जोडिएको छौँ भने त त्यो संस्थामाथि त हामीले पनि त आफ्नो विचार राख्नु पायो, हामीले पनि त आफ्नो ओपिनियन व्यक्त गर्नु पायो नि त हामीले पनि। तर आज यो ओपिनियन यो विचार राख्न पायो र भोट हुने यो कुराहरू चाहिँ कहाँ गयो चाहिँ हराइरहेको छन् यो कुराहरू। यत्रो ठुलो अर्गनाइजेसनको माथिबाट सेलेक्सन गरेर त यो त पुरै नमिल्ने भयो त यहाँ। अरे हामी साउथमा पनि हाम्रो अनुसूचित जाति कल्याण सङ्घसँग जोडिएर जति पनि शेड्युल कास्ट कम्युनिटीहरू बसेका छन् त्यहाँ पनि एलिजिबल क्वालिफाइड अनएजुकेटेड युथ्सहरू छन् त, जसलाई हामीले आफ्नो प्रतिनिधि बनाएर हाम्रो एसोसिएसनको कमान उहाँहरूको हातमा पनि त दिन सक्छौँ। तर माथि अब यस्तो हुन्छ नि त, अब माथि जति राख्यो लु ठिकै छ राख्यो, तर हामीले पनि त चिनेको हुनु पर्यो नि त। आफ्नो प्रतिनिधि, आफ्नो एसोसिएसनको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, ट्रेजरर हामीले पनि त चिनेको हुनु पर्यो नि त। अब जब हामीले चिनेकै छैनौँ भने चाहिँ हामीहरू चाहिँ कसरी गएर उहाँको अगाडि आफ्नो पीडा आफ्नो व्यथा उहाँहरूलाई चाहिँ कसरी राख्ने? ल हामीले त कसो गरेर चिनिन्छौँ अरे, तर गाउँ बस्तीका मानिसहरूले त उहाँहरूलाई त देखेको पनि छैनन् होला। यो त कुरै मिल्दैन नि। अब हामी भारतवर्षमा बसेर एउटा डेमोक्रेटिक एउटा कन्ट्री, एउटा डेमोक्रेटिक हामी स्टेटमा बसेर आफ्नो राइटलाई चाहिँ हामीले चाहिँ गुमाउँदैछौँ नि त यहाँनिर चाहिँ। अब त्यसलाई त अब हामीले त्यो चाहिँ हराएर जाँदैछ नि त, हाम्रो आफ्नै राइट्स चाहिँ हराएर जाँदैछ नि त। हामीले सानो अर्गनाइजेसन, आफ्नो निजी अर्गनाइजेसन त बाइ भोट गरेर संवैधानिक अधिकार छ भनेदेखि त हामीले त चुन्नु पायो नि त। हाम्रो त राइट हो नि त यो त चुन्ने। हामीले नयाँ मान्छे, हाम्रो नयाँ एजुकेटेड क्वालिफाइड युथहरूलाई अगाडि बढ्ने मौका दिनु पर्यो। अरे हामी पनि हाम्रो साउथबाट हाम्रो पनि त आफ्नो क्यान्डिडेट छ, आफ्नो यो अल सिक्किम शेड्युल कास्ट एसोसिएसनमा हामीले पनि त आफ्नो साउथबाट प्रतिनिधि चुनेर पठाउन सक्छौँ नि त। हाम्रोमा पनि त छ क्यान्डिडेट। अरे हाम्रोमा मात्रै नभएर त हामी सबैजना मिलौँ न। हामी सबै अल सिक्किम शेड्युल कास्ट भनेपछि त अल आयो नि त। मैले त हाम्रो मात्रै साउथको मात्रै भनेको छैन, मैले इस्टको मात्रै भनेको छैन, कहीँको मात्रै एउटा नगरेर चाहिँ हामीहरू सबै मिलेर गरौँ।
हामीहरू सबै अघि हौँ र हाम्रो संगठनलाई चाहिँ दरिलो बनाऊ। आज यो प्रेस मिडिया मार्फत म सिक्किमका सम्पूर्ण शेड्युल कास्ट कम्युनिटीसँग जोडिएर बस्नुभएका महानुभावहरूलाई सूचित गर्न चाहन्छु कि हामी आफ्नो प्रतिनिधि हामी चुनौँ, आफै चुनौँ। यो हाम्रो अधिकार हो, यो हाम्रो अधिकार हो। यो अधिकार कसैले खोज्न पनि पाउने छैन, कसैले पनि खोज्नु पाउने छैन। बाई भोट नै हामीले आफ्नो रिप्रेजेन्टेटिभ चाहिँ हामीले चुन्नुपर्छ। यही हाम्रो माग छ। र आउने दिन हामी सबैजना एकजुट भएर अघि बढौँ, हाम्रो संगठनलाई दरिलो बनाऊ। सबै डिस्ट्रिक्टमा हाम्रो डिस्ट्रिक्ट कमिटी होस्। माथि अब स्टेट लेभलको माथि स्टेटमा त हाम्रो स्टेटमा त अब हाम्रो यो अल सिक्किम शेड्युल कास्ट वेलफेयरका बोर्ड त हुन्छ नि हुन्छ, तर डिस्ट्रिक्ट लेभलमा पनि गरौँ, ट्रान्सपेरेन्सी होस्। आजसम्म हामीलाई साउथलाई केही कुरामा सोधेका छैनन् भनेको पनि होइन, वेस्टलाई मात्रै सोधेका छन् मात्रै पनि भनेका होइन। तर हामीहरू सबैजना एकजुट भएर अघि बढौँ र हामी चाहिँ यही माग गर्छौँ कि चाँडोभन्दा चाँडो अल सिक्किम शेड्युल कास्ट वेलफेयर एसोसिएसनको एक्जिक्युटिभ बडीको चाहिँ इलेक्सन होस्, बाई भोटिङ सिस्टम नै होस्। यो माथि सेलेक्सन माथि सेलेक्ट गरेर यो 10-12 जना मान्छे भेला भएर यो खालके चाहिँ नहोस्। हेर्नुहोस् है, समाज चाहिँ नराम्रो व्यक्तिले कहिले बिग्रिँदैन, समाज चाहिँ नराम्रो व्यक्तिले कहिले बिग्रिँदैन। समाज चाहिँ तब बिग्रिन्छ जब राम्रो मान्छे चुप लागेर बस्छ। समाज चाहिँ तब बिग्रिन्छ, तब समाजलाई क्षति हुन्छ जब चाहिँ राम्रो व्यक्ति चाहिँ चुप लागेर बस्छ। हाम्रो पनि त समाजमा राम्रो जोडौँ, एकसाथ भएर हामी काम गरौँ, हाम्रो आफ्नो प्रतिनिधिलाई अघि बढौँ, उहाँलाई स्टेटको बोर्डमा हामीले राखौँ। र यही भन्दै आजको यो प्रेस कन्फरेन्सलाई म यही समाप्त गर्न चाहन्छु। धन्यवाद। र यही कुराहरूलाई अब कतिवटा कुरोलाई अब हाम्रो मैले मात्रै पनि भनेर भएन। र अब यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, उहाँ अब स्वयं हाम्रो अल सिक्किम हाम्रो अनुसूचित जाति कल्याण सङ्घका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ ट्रेजरर हुनुहुन्छ। र हामीले आफ्नो संस्था जसरी चलाएका छौँ र त्यसरी नै हाम्रो माथि स्टेट लेभलको संस्था पनि त्यसरी नै चलोस्, अझै राम्रो होस्, दरिलो होस्। हामीले आफ्नो जातिलाई माया गर्नुपर्छ। हामीले आफ्नो परम्परा संस्कृति हामीले कतिवटा कुरो जोगाएर लानुपर्छ। र यति भन्दै म अगाडिको कुरा हाम्रो डम्बर दर्नाललाई राखिदिनुहोस् भनेर अनुरोध गर्दछु। नमस्ते, म डम्बर दर्नाल। म चाहिँ यो विषयमा भन्न चाहन्छु तपाईँको अस्ति जुन गान्तोकमा एउटा कम्युनिटी फर्म भयो, एउटा सेलेक्सन भयो, अल सिक्किम शेड्युल कास्ट एसोसिएसन एउटा मेम्बर कम्युनिटी फर्म भयो। तर त्यो विषय हामीलाई एकदमै त्यो विषयमा अब हामीसँग केही पनि उहाँहरूले सङ्कल्प गर्नु भएन। उहाँहरूले माथि अब 2-4 जना भेला भएर एउटा शेड्युल कास्ट कम्युनिटी फर्म गरे। एउटा प्रेसिडेन्ट, ट्रेजरर, जेनरल सेक्रेटरी उहाँहरूले प्रतिनिधिहरू चुन्नुभयो। तर यो विषय हामीलाई केही पनि खबर छैन। अल सिक्किम शेड्युल कास्ट एसोसिएसन भनेपछि तपाईँको अल सिक्किम शेड्युल कास्ट आयो नि त त्यसमा तपाईँको। तर यो चाहिँ हामीलाई यो विषय हामीलाई केही खबर नभइकन उहाँहरूले माथि सेलेक्सन गर्नुभयो। ओके, सेलेक्सन भयो, तर पनि अब सेलेक्सन पनि अब तपाईँको नर्थबाट पनि चुन्नुपर्ने एउटा क्यान्डिडेट, साउथबाट पनि चुन्नुपर्ने हो, इस्टबाट पनि चुन्नुपर्ने हो। तर उहाँहरूले अब कस्तो पारा मिलाउने यो एरेन्ज
यसमा त हामी एकदमै खण्डन गर्दैछौँ यो कुरामा। किन भनेदेखि एउटा सेलेक्सन भने जस्तो अब हामीले चिन्नु पनि पर्यो नि त। सेलेक्सन ओके, सेलेक्सनै भयो भने हामीले हाम्रो क्यान्डिडेट चिन्नु पर्यो। तर उहाँहरू को हो, कहाँबाट हो, त्यो बारे पनि हामीलाई केही खबर थिएन। त्यसमा हामीलाई अचानक सर्ट नोटिस आउँदाखेरि चाहिँ हामी गान्तोक जाँदाखेरि यो कुरामा अलिक खण्डन भयो यो विषयमा पनि। र अब भोलिको दिनमा अब तपाईँको सेलेक्सन गरेको एउटा क्यान्डिडेटले हाम्रो सिक्किम अल सिक्किम सिड्युल कास्ट म अब गरिब घरहरूबाट हुन्छ होइन, एउटा ग्रासरुट लेभलबाट आएको मान्छेहरूलाई त हामीले त्यो तान्नु पर्यो नि त। अन्त उहाँहरूले यो चाहिँ अब कस्तो पारा गर्नुभयो नि होइन, यसलाई चाहिँ यो कुरालाई चाहिँ हामी खण्डन गरेर नट सेलेक्सन इलेक्सनै हुनुपर्छ यो विषयमा होइन। र इलेक्सन भयो भने त तपाईँको क्यान्डिडेटले पब्लिक पनि त चिन्छ, हाम्रो ग्रासरुटको मान्छेहरू को हो उहाँहरूलाई पनि चिन्छ। सेलेक्सनमा कसरी चिन्छ र उहाँ सिड्युल कास्ट एसोसिएसनबाट गरिब भएर नआएकोहरू उहाँले चिन्छ र? उहाँ भोट माग्नु घरमा गएको भएको छ, चिन्दैन पनि चिन्दैन। उहाँ यस्तो मान्छेले चाहिँ भोलिको दिनमा हाम्रो सिड्युल कास्ट एसोसिएसनमा गरिब घरको ग्रासरुट लेभलको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ तान्छ र यो विषय भन्दै हामी होइन यो जुन सेलेक्सन भएको छ त्यसलाई चाहिँ अब खारिज गरेर इलेक्सन नै गराउनुपर्छ भन्ने माग गर्दछु। हाम्रो नाम्ची साउथ सिक्किम अनुसूचित जाति कल्याण संघबाट। नमस्ते, धन्यवाद। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size. सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। Ready? Sani da pa ma ga ma dha pa ma ga ma dha pa ni sa। इतनी कम आवाज। सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मोड में ले आए।